गएको पछि म हेलो नमस्ते सेवारो केरेको आङ्गा समितिगेला सबैजनालाई स्वागत गर्न चाहन्छु आजको नयाँ दिन नयाँ भ्लगमा। आजको भ्लग पनि म बिहानै उठिसकेको छु र अब फेरि आज पनि एकछिन श्रमदान गर्नुपर्ने भएको छ। फेरि आज पनि त्यही हो, पोल गाड्नु पर्ने अरे, पोलको खाल्टो खन्नुपर्ने अरे। आज चाहिँ प्राविधिक पनि आएर चाहिँ त्यो खम्बा गाड्ने कुरा रहेको छ। बिहान एकछिन खनेर अब खानासाना खाएर भरे खम्बा पनि गाड्नुपर्ने हुन्छ जस्तो छ आज। त्यही हो, सबैजना सन्चै हुनुहुन्छ होला है। यदि बिरामी हुनुहुन्छ भने स्वास्थ्य शीघ्र लाभको कामना भन्न चाहन्छु। यो मेरो भ्लग हेर्दै गर्नुहुने सम्पूर्ण दर्शक साथीहरूलाई चाहिँ हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु है। र आजको भ्लग चाहिँ सुरु भइसकेको छ, मिस्टर तिगेला भ्लग। सबैजनाले कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हातेमाला गर्दै अघि बढ। र मैले चाहिँ मुख पनि धोएको छुइनँ है। अब चाहिँ म मुख धुनुपर्ने हुन्छ। मुख नधुइकन पनि म चाहिँ भ्लग बनाउँदै हिँड्दैछु। अब यहाँ मान्छेहरू भेला हुँदैछन्, धेरै छैन। अब श्रमदान हो, श्रमदानमा अलिक हिचकिचाउँछ मान्छेहरू काम गर्नु होइन। त्यही हो, अब पैसा भयो भने त अलिकति हुन्छ, श्रमदानमा चाहिँ अलिक मान्छेहरू कमै हुन्छ। त्यही हो, सबैजनाले माया गरिदिनु होला। म चाहिँ अब यहाँ मुख धुँदैछु। यहाँ हाम्रो साइला बडाउ, तपाईँ र मेरो त दिनै है भेट हुने भयो। यहाँ कोदालो बोकिरहेको छु, यहाँ निम्तो पढ्दैछ है। पढ ऊ त बिना तिगेला जस्तो नहो मेरो छोरी। यहाँ बल हल्ले हानो। अब चाहिँ त्यस्तै छ साथीहरू। यहाँ भनौँ न भनौँ, अब आफू त व्यावहारिक मान्छे परे पनि अब बुद्धिजीवी जस्तै। अब यो श्रमदानमा नआउनेलाई चाहिँ के भन्न चाहनुहुन्छ? म श्रमदानमा नआउनेलाई चाहिँ के भन्न चाहेँ भन्दाखेरि मैले अगाडि पनि यो कुराहरू राखिरहेको थिएँ। अब नआउने जतिले खाजा बाजाको व्यवस्थाहरू चट्ट पारिदिनु, नआउने नभ्याउने जतिले भन्न चाहेको थिएँ। तर भन्दै पनि हाम्रो त्यो अनि त्यही भएको हुनाले गर्दाखेरि माइला कहाँबाट आइस जाउँ न मास्तिर भन्नु लामो गाड्नुपर्ने मार्कल त्यो होइन नि, विराज भट्टाको फ्यान होइन। इन्द्र कुमार लिम्बू उर्फ बुङ्गो राजा गएर त नि एउटा लाउँदा गाउँ चाहिँ देख्न सक्नुहुन्छ। श्रमदानको लागि भन्न मिल्दैन। हाम्रो बुद्धिजीवी वरिष्ठ 84को क्यान्डिडेट बोकेको विनोद तिगेला। म त कस्तो मान्छे भने हिजो त्यहाँ होइन ल हजुर, हाम्रो श्रमदान चाहिँ भोलि पनि अरे 3 मा 2 घन्टा श्रमदान हुन्छ हाम्रो चाहिँ। ल चाहिँ म खानासाना खाएर ओह्रालो डाँडा खेतमा जाँदैछु। के गर्नको लागि भन्दाखेरि एग्रिकल्चर रिभोल्युसन काममा चाहिँ जाँदैछु। सुन्तलाको बोट बिरुवा रोप्नुपर्ने भएकोले म चाहिँ जाँदैछु। अहिले खानासाना खाइयो, बिहान एकछिन कामसाम गरेर जाँदैछु। यो चाहिँ टेकेबारीबाट ठ्याक्क अलिकति ओल्लो खेत हो यो चाहिँ।
त्यसमा चाहिँ आज रोप्नुपर्ने हुन्छ र म चाहिँ अब मामाली नै नजिक छ मेरो चाहिँ है। यहाँबाट 10 मिनट हिँडेपछि मामालीबाट जानुपर्ने हुन्छ। मामालीमा चाहिँ बोजू र हाम्रो दाइ बस्नुहुन्छ होइन। बाजे चाहिँ विदेश सक्नुभयो, त्यही हो। अब जाँदैछु। सुन्तला रोपेर छिटो रोपेर कति बोट छ, अब त्यो रोपिसकेर चाहिँ बल खेल्नु पनि जानुपर्ने हुन्छ। त्यही हो अब भ्लग सब यस्तै हो। गाउँघरको भ्लग साथीहरू सबैजना यस्तै हुँदैछ भ्लग है। यसो समय मिलाएर हेरिदिनु होला मेरो पनि यसो। त्यही त हो नि, मामाली हिँडेको म चाहिँ भन्दा पनि हुन्छ। नजिकै छ मामाली, त्यही भएर माक्लुङ यता हाम्रो उहाँहरू छोडिसक्नु भएको छ। अहिले चाहिँ उहाँहरू धरान हुनुहुन्छ है त। बाटो म हिँडेको कति भयो, 3 मिनट 2 मिनट हुँदैछ। अब आइसकेको छु म चाहिँ मामाली। करिब 5 मिनटमा आइपुग्ने रहेछ होइन। अनि चाहिँ हाम्रो चाहिँ मामालीको खेतमा चाहिँ रोप्नुपर्ने हुन्छ। खेतसेत बारीहरू पनि हामी नै त्यता गर्छौँ। भन्दा पनि हामी त अब धनकुटा यसो ओहोर गरिन्छ घरिघरि। आएको बेला चाहिँ यसो गर्नुपर्ने हुन्छ। गाह्रो छ साथीहरू। ल म चाहिँ अब मामाली गाउँ छिरिसकेको छु। भोलि यहाँ पर पनि हेर्नु सक्नुहुन्छ टनेल। के गर्दै हुन्छ बुजू? हाम्रो बुजू हुनुहुन्छ। हजुर फोटो यसो भिडियो। अब चाहिँ म यहाँ लाग्दैछु है। आजको भ्लग चाहिँ एग्रिकल्चर रिभोल्युसन भनौँ दिउँसोको चाहिँ होइन। अनि बिहानको चाहिँ श्रमदान भयो आज चाहिँ। अब चाहिँ म पुगिसकेको छु। यता यहाँ चाहिँ हेर्नु सक्नुहुनेछ। अब चाहिँ मामाले घर आइसकेको छ। बोजू चारो बुझ्यो दाइ गइसक्नु भयो बुझ्यो। आमा अनि बिरु अब चाहिँ हामी सुन्तलाको बिरुवा यो चाहिँ लाँदैछौँ। यो चाहिँ कृषि दुधो चाहिँ हामीले आज 50वटा खनिसकेको छौँ। अब यसमा माटो ल्याएर जङ्गलको माटो ल्याउनु पर्ने हुन्छ। जङ्गलको माटो ल्याउनु पर्छ। यो चाहिँ बिहान रोपेको 30वटा बोट चाहिँ बिहान रोपिसकेको छु म। बस ल म चाहिँ अहिले खाडल 50वटा खाडल खन्यो। अब बोरा र डोको चाहिएकोले म चाहिँ फेरि डोको र बोरा लिनु जाँदैछु। अनि यो चाहिँ घाँस पनि यसो लानुपर्ने हुन्छ गाईलाई भनेर म चाहिँ घाँस पनि यसो बोकेर 2 मुठा जति चाहिँ लिएको। यो गोरुले दिने गाईलाई भरेछिमा यहाँ रहेछ गोरु। त माथि चाहिँ गाई छ। यो चाहिँ मैले गाईलाई लगिदिएको, गोरुलाई चाहिँ म यसमा हालिदिन्छु। त्यस्तै हो जिन्दगी। यो चाहिँ बारी हाम्रो।
बारीमा चाहिँ यहाँ ब्याड धानको ब्याड राखेको 2टा खेत बनाएर किनभने धारा चाहिँ यहीँ छ पानीको अभाव हुँदैन भनेर ब्याडको लागि चाहिँ यो 2टा चाहिँ खेत बनाएर थोरै यसो अलिकति रोप्छौँ धान पनि पहिला त धेरै नै रोपिन्थ्यो अहिले सबै जङ्गल भइसकेको छ तल बेसीमा खेत 2टै खेतहरू यो चाहिँ सिँचाइको लागि पानी सुँगुर चाहिँ यहाँ पर एउटा छ घरमा एउटा छ माथि घरमा एउटा यहाँ चाहिँ यसले चाहिँ दुध पनि दिन्छ है देखिराख्नु भएको चाहिँ डाँडा खेत यो मकैहरू भएको जति डाँडामा भएर होला डाँडा खेत त्यसको नामै डाँडा खेत छ यहाँ देख्न सक्नुहुन्छ सुन्तलाको बिरुवा यो चाहिँ 1 पोका हामीसँग चाहिँ थियो 2 पोका अब 1 पोका भएको छ अहिले चाहिँ 4:30 बजिसकेको छ अब चाहिँ म भोक पनि लाग्यो यसो गएर खाजासाजा खाएर बल खेल्नु जानुपर्ने हुन्छ मैले ल अहिले चाहिँ 4:30 भइसकेको छ म चाहिँ अब भोक पनि लाग्यो हल्का अब खाजासाजा खाएर बल खेल्नु जानुपर्ने हुन्छ अझै घर पुग्न लाग्छ 10 मिनट जति 10-12 मिनट उकालो मात्र जानु आँटेको छु जानु पर्यो बोजू खै अब जाँदिनँ होला आज गएको बोजू म भोलि आउँछु अब चाहिँ म हिँडिसकेको छु आजको भ्लग चाहिँ कस्तो रह्यो सबैजनाले समय मिलाएर हेरिदिनु होला लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त आजको दिन शुभ रहोस् भोलिको भिडियोमा भेट हुने नै छ हाम्रो नमस्ते सेवाहरू